हेलो सबैजनालाई। सो आजको भिडियोमा चाहिँ भनौँ न, आजदेखि चाहिँ म के सुरु गर्न गइरहेको छु भन्दाखेरि मेटिङ प्याटर्न्सहरू, ट्याक्टिसहरू, हल्का थिमहरू बुझाइदिनु भनेर। किनभने चेस भनेको एकदमै प्याटर्न युटिलाइजेसन भनेको एकदमै चाहिन्छ चेसमा, किनभने हामीले जस्तो पोजिसन धेरै सल्भ गऱ्यौँ त्यही गेममा आउँदाखेरि झट्ट देखिहाल्ने या त मुभ देखिहाल्ने भनेको त्यसरी हो। सो आजकलको चेसमा भनेको दिमाग मात्र लगाएर धेरै हुँदैन क्या, जे होस् मेमोराइजेसन पनि अलिकति चाहिन्छ। सो हेर्न सक्नुहुन्छ अब तपाईँलाई किन चेस प्याटर्न युटिलाइजेसन चाहिन्छ त भन्दाखेरि, म यो पोजिसनमा तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तो फर इक्जाम्पल यो पोजिसनमा के छ भन्दाखेरि, सबै थोक इक्वाले छ है, यो तिनवटा पावर छ व्हाइटसँग पनि, ब्ल्याकसँग पनि तिनवटा पावर छ, र डबल रुक अनि एउटा क्विन क्विन भयो है। तर अब यसमा भनेको ब्ल्याक टु मुभ छ अहिले। अब नेचुरल मुभ भनेको तपाईँहरूले सिम्पल चेस सिक्नु भएको छ भने तपाईँहरूको नेचुरल मुभ भनेको कि त भनेको बिसप यहाँनिर हुन्छ, कि त बिसप डेभलप अरूतिर, कि त ए सिक्स, कि त किङलाई यता लगाउँ भनेर यहाँ, कि त अब रुक सेन्ट्रलाइज छ ठिक छ, क्विनहरू केही प्लान गर्न सक्नुहुन्छ। तर तपाईँले प्याटर्न युटिलाइजेसन यदि थाहा पाउनु भयो भने तपाईँहरूको बिसप, यो बिसप यस्तो यस्तो छ, यो बिसप यस्तोतिर हेरिरहेछ, अनि हाम्रो यो दुइटालाई हाम्रो क्विनले एट्याक गरिरहेछ भने तपाईँले ठ्याक्क प्याटर्न तपाईँले बुझिसक्नु भएको छ भने तपाईँको दिमागमा ठ्याक्कै एउटा आउँछ। के आउँछ त भन्दाखेरि बुडन सेगमेन्ट भनेर आउँछ। र आज हामी त्यही बुडन सेगमेन्ट कसरी हुन्छ र यसको ट्याक्टिक्सहरू कस्तो कस्तो पोजिसनमा आउँछ भनेर आज हामी हेर्न गइरहेको छौँ। सो हेर्न सक्नुहुन्छ, बुडन सेगमेन्ट भनेको चाहिँ डबल बिसपले क्रिस कस सेगमेन्ट हो क्या। फर एक्जाम्पल यो बिसपले यता हेरिरहेछ र यो बिसपले यता हेरिरहेछ र किङलाई चेक छ अनि यो भनेको मेट भयो, एकदमै सजिलो है। सो बुडन सेगमेन्ट चाहिँ यस्तो पोजिसनमा आउँछ। अब एउटा इक्जाम्पल हेरौँ है, त यसको ठ्याक्कै अघिकै पोजिसनमा हेरौँ, यही पोजिसन हो नि त होइन, सबै इक्वल भएको। अब यसमा भनेको हेर्नुहुन्छ, यो बिसप अहिले यता हेरिरहेछ र यो बिसप पनि यहाँ गयो भने मेट छ, तर हाम्रो क्लियरले ब्लक गरिरहेछ भन्दाखेरि यो पाउनले, अब मेन पोइन्ट भनेको यो पोजिसनमा यो पाउनलाई कसरी हटाउने त भनेको हो क्या, यो पाउनलाई कसरी हटाउने हामीले। अब यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा, हामीले क्विन सेक्रिफाइस जान्छौँ। अब क्विन सेक्रिफाइस जान्यौँ, हेर्न सक्नुहुन्छ किङ न त यहाँ जान्छ, न त यता जान मिल्छ, न त यता जान मिल्छ, न त यता जान मिल्छ, न त यता मिल्छ। सो फोर्स यसले के गर्नु पर्यो भन्दाखेरि पाउनले फोर्स खाने पर्यो। र अब हाम्रो आयो बुडन्स मेट, जस्ट बिसप यहाँबाट चेक, अनि हेर्न सक्नुहुन्छ यसले चेक लागेको छ, यसले यता छेकेको छ, सो यो चेकमेट भयो। अब यस्तै बुडन्स सेगमेन्ट यस्तै हो, हामी पोजिसनहरू सल्भ गर्दैछौँ, जति पोजिसन सल्भ गर्नु त्यति दिमागमा बस्ने हो। बुडन्स सेगमेन्ट भनेको चाहिँ जे होस् डबल बिसपले क्रिस क्रस चेकमेन्ट भनेर तपाईँहरू यति दिमागमा याद राख्नु, जहिले अलवेज सेट हुन्छ। प्लेन आयो कि, म चाहिँ हल्का प्लेन आउने ठाउँमा बस्छु, एकछिन पज गरौँ है त। सो यसै गरी यो अर्को पोजिसन हो, अब एकछिन म 5 सेकेन्डको लागि, 5 सेकेन्ड 10 सेकेन्ड भनौँ न, 10 सेकेन्डको लागि एकछिन पज हुन्छु, तपाईँहरू हेर्नु है त्यो पोजिसनमा के हुनु। फाइन द बेस्ट फर वाइट, अब बेस्ट रुम भन्दाखेरि पनि मेट भनौँ न, अब हामी त मेट पढ्दैछौँ अहिले, फाइन द मेट फर वाइट ल। ल ओके, ज जसले भेट्नुभयो उहाँहरूलाई कङ्ग्रेचुलेसन, र तपाईँहरूले फिल पनि गर्नुभयो होला तपाईँले यो पोजिसन यत्तिकै तपाईँहरूले ऱ्यान्डम भर्खर भर्खर चिज सिक्न थालेको या त धेरै चिज सिकेर पनि प्याटर्नहरू थाहा नहुने मान्छेहरूले यसमा भनेको मुभ मोस्ट मुभ गर्ने भनेको नाइट डेभलप गर्ने हो, क्यासल गर्ने हो है, अनि त्यसबाट यो रुखहरू यता ल्याउने हो, यो रुख सेन्ट्रलाइज गर्ने हो। तर प्याटर्नहरू हामीले जब हेर्छौँ, यो बिसपले के गराएछ, क्यासल गर्न दिएको छैन यो किङलाई, अनि यो बिसपले यता हेर्दैछ। सो हाम्रो यो पाउन नभएको भए त अहिले यो बिसपले यहाँबाट चेक दिए त मेट हुन्छ। सो यसको लागि हामी के गर्छौँ, एगेन द सेम थिङ, क्विन टेक्सन इज 6 चेक। अब हेर्ने किङ कति जानु मिल्दैन, न त यहाँ मिलो, न त यहाँ मिलो। अब फोर्स भनेको खानै पर्यो, कि त क्विनले छेक्दा पनि क्विनले खाएर मेट छ। ल प्लेन गयो, यो ठाउँ चाहिँ प्लेन ग्याम्बिट हो है गाइस, किनभने जतिखेर प्लेन आएको आइ गर्छ। सो यसमा फोर्स मुभ भनेको जस्ट टेक्स हो, सो पाउनले खान्छ एन्ड देन बिसपले चेकमेट। हेर्नुहोस् त फेरि त्यही होइन त चेकमेट, एकदमै यो प्याटर्न हामीले धेरै बुझ्न सकिन्छौँ है, यो प्याटर्नबाट हामीले धेरै गेमहरू जित्न पनि सक्छौँ नि। यो प्याटर्न यत्तिकै ए हावा यताउति यस्तो उस्तो ट्रिक होइन नि, यो दिस इज एन एक्चुअल प्याटर्न हो। यो ब्ल्याकलाई थाहा पनि छैन क्विनी टु E6 पनि एउटा क्रेजी मुभ हुन्छ भनेर, ओपनिङमा नि यस्तो मुभहरू आउन सक्छ भनेर। अब यसमा लास्ट मुभ के गर्न सकेको हुन्छ ब्ल्याकले, यो नाइट यहाँ थियो, नाइट यहाँ सार्न सकेको हुन्छ, अनि यहाँ सारेपछि क्विनी E6 गर्ने। तर तपाईँले केयरफुल चाहिँ के हुनुपर्छ भन्दाखेरि, केयरफुल के हुनु भन्दा, यो नाइट यहाँ हुँदाखेरि चेकमेट हुँदैन नि, किनभने क्विन टेक्स, हेर्नु है म देखाइदिन्छु, क्विन टेक्स टेक्स बिसपले चेक दिँदा अब नाइट यहाँ भएको थिएन भने चाहिँ के हुन्थ्यो भन्दाखेरि किङ यहाँ आउनु मिल्थ्यो, हुँदैन त यहाँ होइन यहाँ आउनु मिल्थ्यो। द्याट्स वाइ हामीले एकदमै केयरफुल हुनुपर्छ, क्विन सेक्रिफाइस जाँदा सबै सोच्नु चाहिँ पर्छ। सो यसै गरी यो अब अर्को पोजिसन छ, यो पोजिसनमा नि बुडन्स मेटै हो, तर यसमा मेन काम चाहिँ के छ भन्दाखेरि हाम्रो यो रुखले पनि साथ दिएको छ। सो यसमा पनि तपाईँहरू एकछिन सोच्न सक्नुहुन्छ,
तपाईँहरू एकछिन सोच्नु अनि कमेन्ट गर्नु है एन्सर चाहिँ. अब जतिवटा पोजिसन दिन्छु नि कमेन्ट गर्दै जानु एन्सर चाहिँ. सो ओके, यसमा बेच्नु भनेको एगेन हामी सिम्पल छ, जस्ट सिम्पल किन सेक्रिफाइस गर्न छ यो ठाउँमा गरिहाल्ने. फर इक्जाम्पल हियर क्विन सेक्रिफाइस छ है, सो क्विन सी सिक्स चेक. अब बिसपले चेक भने चेकमेन्ट भइहाल्यो, र यसमा भनेको पाउन्डले खान्छ. एगेन हाम्रो के हो बिसप टु ए सिक्स मेट. सो के भयो यसमा, यो दुइटा बिसपले क्रिस क्रस काम त गर्यो, तर यो रुखले के काम गरिरहेको छ भन्दाखेरि यो फाइलमा आउन दिएको छैन, त्यही भएर यहाँनिर रुखले पनि काम गरौँ. तर मेन पोइन्ट भनेको हाम्रो डबल बिसप चेकमेट हो. सो ओके, यो अर्को पोजिसन छ. यसो हेर्दाखेरि हाम्रो क्विन ट्र्याप जस्तो देखिन्छ, किनभने यो रुखले एट्याक गरिरहेको छ, यो बिसपले पनि एट्याक गरिरहेछ, र हाम्रो क्विनको कहीँ जाने बाटो छैन. कहाँ जान्छ त क्विन, यहाँ गयो भने खाइदिन्छ, यता गयो भने अफकोर्स खाइदिन्छ, यता यता काहीँ मिल्दैन. सो अब यसमा भनेको हाम्रो बुडन्स मेट ठ्याक्क भर्खर सिकेको चिज ठ्याक्क काम लाग्छ. यसमा के गर्ने हो, अफकोर्स क्विन टेक्सन सी थ्री चेक. सो फोर्स बिसपले खानु पऱ्यो, अब बिसपले मेट. सो यसमा फेरि हाम्रो रुखले काम गर है, यो रुखले यो फाइलमा आउन दिएको छैन किङलाई. सो यो पनि बुडन्स चेकमेट भइहाल्यो. सो ल, यो चाहिँ अर्को पोजिसन छ होइन, त कति कति क्विनले मात्र सेक्रिफाइस गर्नु, त यसमा भनेको अर्कै चिज छ. एकछिन हेर्नुहोस् तपाईँहरू, कमेन्ट गर्नुहोस् एन्सर. द्याट्स अल, जस्ट फाइभ सेकेन्ड है त, धेरै दिन न. सो ओके, किनभने धेरै नदिने भन्दाखेरि प्याटर्न बुझिसकेपछि हामीले मेट इन टू चाहिँ देखाइहाल्नुपर्छ. यसमा जस्ट सेक्रिफाइस एन्ड देन मेट मात्र छ. सो के गर्ने, रुक टेक्सन सी थ्री, अफकोर्स पाउन्डले खानै पर्छ है. रुक टेक्स सी थ्री, पाउन्ड टेक्स सी थ्री, एन्ड देन बिसप ए थ्री. अब के भयो, फेरि क्रिस क्रस चेकमेट भयो. सो यो पनि एकदमै सजिलो थियो. ल अब यसमा पनि के छ भन्दाखेरि, त्यस्तै छ, सेम त्यही हो. चिज के हो भन्दाखेरि मेट गर्नुपर्ने हो, तर यसमा अलिकति सर्ट क्यासन हाने छ है. अब फेरि यसमा भनेको हामीले बुडन्स मेट प्याटर्न थाहा नभएको है, हाम्रो नेचुरल मुभ भनेको अफकोर्स बिसप टेक्स हुन्थ्यो, किनभने क्विन टेक्स गर्दा त बिसप यहाँ आइहाल्छ, अब फेरि हामीले भाग्नै पर्छ भनेर हामीले सोच्थ्यौँ है. तर यसमा बुडन्स मेट हामीले भर्खरलाई रन गरेका छौँ, र यसमा चाहिँ द बेस्ट मुभ भनेकै क्विन टेक्स एन्ड डी फाइभ हो. क्विनले खाने है, सो क्विनले खाइसकेपछि भनेको ब्ल्याकसँग दुइटा मुभ छ, कि त रुखले छेक्छ कि त बिसपले छेक्छ. सो एनिथिङ, बिसपले छेक्छ. अब यसमा भनेको फेरि हामीले बुडन्स मेट यदि थाहा थिएन भने कुरा हो, थाहा थिएन भने के गर्थ्यौँ भन्दाखेरि क्विन यहाँ हट्थ्यौँ यसलाई बचाएर, तर हामीले बुडन्स मेट भन्ने थाहा भइसक्यौँ डबल बिसपले चेकमेट हान्ने क्विन सेक्रिफाइस गरेर. सो जस्ट क्विन टेक्स अनि ई सिक्स, रुखले खाने पऱ्यो फोर्स, एन्ड देन बिसप चेक. अब यो पनि के भयो, मेट भयो. यस्तो मेट चाहिँ एकदमै धेरै इन्डियामा नि काम लाग्छ, किनभने क्विन र बिसपले मेट हान्दा यस्तै यस्तै टाइपको मेट हुन्छ. सो यसलाई चाहिँ क्रिस क्रस मेट भन्छ. सो ल, आजको भिडियोमा चाहिँ यति नै हामीले के सिक्यौँ भन्दाखेरि बुडन्स मेट भनेको के हो र कसरी चेकमेट हुँदो रहेछ भनेर सिक्यौँ. र अब यस्तै यस्तो भिडियो चाहिन्छ भने प्लिज लाइक कमेन्टहरू हालिदिनु होला होइन. र त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु. ओके, बाई बाई गाइज, सी यु इन द नेक्स्ट ट्रिक भिडियो. र यदि भ्याएँ भने, म एकदमै बिजी छु है, कलेज भयो यताउति भयो के गरेर भिडियो बनाउनु भ्याएँ भने छिटै आउँछ, नत्र भए बिस्तारै आउँछ. यता ओपनिङ पनि बनाउनु सोच्दैछु, सो स्टे ट्युन फर द्याट. बाई बाई.